अरे वाह, कपिल तो के मेरा दिन हुआ था। दुश्मन को पंगा लेने के लिए उन लोगों ने ऐसा ये गाना है, ये गाना गाया था कैप्टन राम सिंह ठकुरी, पता है ना आपको? आजाद हिंद फौज को पहले बोलता था अंग्रेजी में INA, और हिंदी में कहा जाता था आजाद हिंद फौज, और उस दिन भी गाया करता था, आज़ाद होने के बाद आज भी गाया करता है। और इस कार्यक्रम को भी आगे बढ़ाते हुए मैं स्वाधीनता दिवस का के लिए कोई ऐसे बुजुर्ग जो स्वाधीनता दिवस के लिए कुछ बोलने के लिए इच्छा है तो आप समाज दिवस कोई भी आप कह सकते हैं। मैं मोरान जी को दो शब्द रखने के लिए और इसके बाद मैं हमारे सोशल वर्कर के दया जी को मैं तो कपड़े रखने दिया उपस्थित रही। अब सभी को गणतंत्र दिवस के बारे में तो पता है, तो मैं हिंदी में नाच कर अपने नेशनल भाषा नेपाली में छोटे छोटे भाई बहन के इसके बारे में बताना चाहता हूँ। हमीरले आज यो झंडा उत्तोलन गरेको विशेष महत्व छ। यो महत्व के छ भन्दाखेरि आज को दिन ब्रिटिश सरकार को द्वारा जुन अंग्रेजी बोल्थे उनीहरुको अंदर में हमीर वहाँ को नौकरी जस्तो यो देश हाम्रो थिएन। यो देश ब्रिटिशले शासन गरेको थियो, उनीहरुको कानून चल्थ्यो, हामीले यसरी खेतीबारी गरेर यसरी बस्न सक्ने थिएन, उनीहरुको नौकर जस्तो थियौँ। र हाम्रा पुर्खाहरूले कयो कोसिस गरेर तिमीहरूले किताबमा भेटेकै छौ, महात्मा गान्धी, जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस, उनीहरूको बारेमा तिमीहरूले सुनेका छौ, उहाँहरूकै क्रमले गर्दाखेरि यो देश आजको दिन स्वाधीन हुने आजको दिन चुक्ति भएको थियो कि तपाईँहरूको देश भारत अब स्वाधीन हुनेछ भनेर। र यसै गरी 26 जनवरीको दिन देश स्वाधीन मनाइन्छ र आज गणतन्त्र दिवस भनिन्छ, जो ब्रिटिसको पालामा स्वाधीन भएर हस्तक्षेप भएको थियो। आजको दिन 15 अगस्तको दिन 1947 त्यसैले आज हामी यो झन्डा उत्तोलन गरेर यस पर्वलाई मनाउँदैछौँ। जस्तै हाम्रो दसैँ तिहार मनाउँछौँ, यो पनि हाम्रो भारत देशको लागि, हामी नेपाली भएर पनि आज भारत नै जन्मिँ, भारत नै हुर्किँ र भारत नै पढ्दैछौँ, र हाम्रा पुर्खाहरू पनि भारतमै थिए। त्यसैले हामीहरूले नेपाली, हामी नेपाली भनेर हुँदैन, हामी असमेली गोर्खा हौँ, हामी भारतीय गोर्खा हौँ, र हामीहरूले यहीँको रीतिरिवाजलाई मान्नुपर्छ र यहीँको धर्मकर्म र यहीँको चाडबाडलाई मान्नुपर्छ। हामीहरूले त नेपालमा जन्मेका पनि छैनौँ, पढेका पनि छैनौँ, हाम्रा पुर्खाहरू थिए होला त्यो हामी जान्दैनौँ। त्यसैले हरेक वर्ष आज माननीय हाम्रो प्रकृति प्रेमी लीलानाथ शर्माज्यूको उद्योगमा यो झन्डा उत्तोलन कार्यक्रम समाप्त भयो र उहाँलाई कुन शब्दले प्रशंसा गरौँ यो मसँग छैन, र हजुरहरूले पनि यत्रो साल यो सोसाइटीमा बसोबास गर्नुभयो होला, उहाँहरूले पनि आजसम्म यो झन्डा उत्तोलन गर्नुभएको थिएन, 30 साल 35 सालसम्म बस्नुभयो यहाँ, म देखिरहेको छु, मैले सुनेको कुरा हो, र आजसम्म हजुरहरूले यो हिम्मत जुटाउनु भएको थिएन,
र उहाँले हिम्मत जुटाएर आज हामीलाई एक साथ दिएर हामीले पनि उहाँलाई साथ दियौँ र उहाँ पनि अघि बढ्नु भएर उहाँको उसमा यो सफल हुन गयो र यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिएर सबैलाई हात थापी दिएर उहाँलाई समूह राइजले यसै गरी उहाँको अनुपस्थित पनि फेरि आउँदो साल उहाँ अनुपस्थित भए तापनि हामीले यो साल हरेक साल जनवरी होस् या 26 जनवरी होस् या 15 अगस्त होस् हामीले यसरी नै मनाएर जान पाऊँ र सबै यसरी नै आग बढेर आइदिनु होला यही कामना राख्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद दया धामी सराईजी रहा अमूल्य वचन वक्तव्य राख्नुभयो। गुड मर्निंग सब भाग यहाँ सबलाई स्वतंत्र दिवस यहाँ धेरैजना जाति प्रजाति का मान आज हमारे भारत के स्वाधीनता दिवस आज 1947 से लेकर जो हमारे देश में मनाई जा रही है आज उन्हीं वीरों के कारण से ये संभव हो पाया है जिन्होंने देश के लिए लड़कर बहुत ही कोशिश कर कर ये आज़ादी हम लोग को दिलाई है। जो हम लोग ये हर साल स्कूल में मनाए जाते थे मगर